4.1 मा शिक्षाको राष्ट्रिय उद्देश्य भन्ने छ। त्यो शिक्षाको राष्ट्रिय उद्देश्यमा हामी छलफल गर्छौँ र यसमा चाहिँ तीनवटा शब्दहरूलाई हामीले ख्याल गर्नुपर्छ। एउटा लक्ष्य हुन्छ र अर्को मध्यम लक्ष्य भन्छौँ हामी, मध्यम लक्ष्य र अर्को उद्देश्य। अब नेपालीमा चाहिँ यो लक्ष्य र मध्यम लक्ष्य यो दुईटा शब्दलाई खासै त्यति फरक तरिकाले प्रयोग गरेको पाइँदैन, तर इङ्ग्लिसमा चाहिँ के हुन्छ भने यसलाई एम्स भन्छ, यसलाई गोल भन्छ, यसलाई अब्जेक्टिभ भन्छ। यो लक्ष्य र मध्यम यसरी तीनवटा शब्दहरू प्रयोग गरेको पाइन्छ। र लक्ष्य, मध्यम लक्ष्य र उद्देश्य तीनवटा शब्दहरू हुन्छन्। र लक्ष्यलाई एम, मध्यम लक्ष्यलाई गोल र यसलाई अब्जेक्टिभ। र नेपालीमा चाहिँ यो लक्ष्य, मध्यम लक्ष्यलाई एउटैमै प्रयोग गरेको पाइन्छ, तर अङ्ग्रेजीमा यसरी तीनवटा शब्दहरू छन्। हामीले शिक्षाको राष्ट्रिय उद्देश्य बुझ्नुभन्दा अगाडि यो कुरालाई हामीले बुझ्नुपर्छ। र यो एम भनेको चाहिँ लामो समयपछि प्राप्त गरिने जुन अपेक्षाहरू हुन् त्यसलाई हामी एम भन्छौँ। यी सबै अपेक्षाहरू है, एम भने पनि, गोल भने पनि, अब्जेक्टिभ भने पनि अपेक्षाहरू यी सबै। र एम भनेको चाहिँ लङ टर्म, लामो समयपछि प्राप्त गरिन्छ भने त्यसलाई एम भनिन्छ। र गोल भनेको चाहिँ त्योभन्दा अलिकति मध्यम खालको, मध्यम अवधि हुन्छ, यो दीर्घकालीन हुन्छ, यो मध्यम अवधि हुन्छ, त्यसैले यसलाई गोल भनिन्छ। र अब्जेक्टिभ चाहिँ तत्कालै प्राप्त गर्न सकिने हुन्छ, त्यसलाई हामी अब्जेक्टिभ भनेर भन्छौँ। र यसरी तिन खालको हुन्छ। अब हामीले त एजुकेसनपट्टि हेर्दा चाहिँ कहिलेकाहीँ एकचोटि, मलाई ठ्याक्कै साल याद भएन, धेरै अगाडि प्रासको एउटा परीक्षामा सोधेको थियो, जस्तो चाहिँ शिक्षाले व्यक्तिको सर्वाङ्गीण, शिक्षाले व्यक्तिको सर्वाङ्गीण विकासमा सहयोग पुर्याउँदछ भन्ने क्वेसन थियो। शिक्षाले व्यक्तिको सर्वाङ्गीण विकासमा सहयोग पुर्याउँदछ होइन, यो वाक्य तलको मध्ये कुनसँग सम्बन्धित छ भनेर थियो। त्यसमा एउटा लक्ष्य, मध्यम लक्ष्य, उद्देश्य अप्सन क, ख, ग भनेर त्यसरी दिएको थियो है। क भन्यो लक्ष्य भन्यो होइन, ख मध्यम लक्ष्य, अङ्ग्रेजीबाट पनि राखेको थियो त्यहाँ है, लक्ष्य अनि ग उद्देश्य। उद्देश्य घमा के थियो त्यति मलाई अहिले क्लियर भएन, प्रयोजन के त्यस्तै शब्द थियो। शिक्षाले व्यक्तिको सर्वाङ्गीण विकासमा सहयोग पुर्याउँदछ है, शिक्षाले व्यक्तिको सर्वाङ्गीण विकासमा सहयोग पुर्याउँदछ, त्यो वाक्य तलको मध्ये कुनसँग सम्बन्धित छ भने, अब यसरी हेर्दाखेरि हामीले शिक्षाको राष्ट्रिय उद्देश्यमा शिक्षाले व्यक्तिको सर्वाङ्गीण विकासमा सहयोग पुर्याउँदछ भनेर हामीले अध्ययन गरिराखेकै हो, त्यस कारण धेरैले उद्देश्य भन्ने हुन्छ। अब हामी त्यहाँ उद्देश्य नै भन्छौँ, राष्ट्रिय उद्देश्य, तर शिक्षाले व्यक्तिको सर्वाङ्गीण विकासमा, सर्वाङ्गीण विकासमा सहयोग पुर्याउन त छोटो अवधिले त लङ टर्म लाग्छ भने, हो त्यस्तो किसिमले सोध्यो भने त्यसलाई हामीले चाहिँ लक्ष्य भन्नुपर्ने हुन्छ, एम भन्नुपर्ने हुन्छ। यसलाई बुझ्ने कसरी भन्दा, हाम्रो एजुकेसनको सेक्टरमा सजिलो छ बुझ्ने तरिका, यदि त्यसरी सेन्टेन्स बनाएर सोधेको खण्डमा, अघि मैले भने जस्तो किसिमको क्वेसन आएको खण्डमा के गर्ने हो भने, राष्ट्रिय उद्देश्य जति हामी नेसनल अब्जेक्टिभ्स भनेर भन्छौँ शिक्षाका है, नेसनल अब्जेक्टिभ्स होइन, नेसनल अब्जेक्टिभ्सहरू जुन हुन् एजुकेसनका, शिक्षाका नेसनल अब्जेक्टिभ्सहरू सबै ती सेन्टेन्सहरूलाई हामीले एम भनेर बुझ्नु पर्यो, तिनीहरू लक्ष्य हुन् भनेर बुझ्नु पर्यो है, एउटा बुझ्ने तरिका। अर्को जुन लेभल वाइज अब्जेक्टिभ छन्, लेभल वाइज अब्जेक्टिभ्सहरू है, लेभल वाइज अब्जेक्टिभ्सहरू जुन छन्, लेभल वाइजहरूको आधारभूत तह, माध्यमिक तह होइन, त्यसलाई हामी लेभल वाइज अब्जेक्टिभ्स भनेर भन्छौँ। आधारभूत तह, माध्यमिक तह होइन, उच्च शिक्षाका अब्जेक्टिभ्सहरू छन् लेभलका, त्यसलाई हामीले चाहिँ गोल भनेर बुझ्यौँ भने हुन्छ, गोल भन्ने त्यसलाई, लेभल वाइज अब्जेक्टिभ्सलाई गोल भन्ने।
त्यसपछि उद्देश्य उद्देश्य छ जसलाई हामी चाहिँ अब्जेक्टिभ भन्छौँ। यो चाहिँ के हो त भन्दा क्लास वाइज र क्लास वाइज अब्जेक्टिभ्सलाई हामीले बुझ्ने है, क्लास वाइज अब्जेक्टिभ्स, क्लास वाइज अब्जेक्टिभ्सलाई हामीले चाहिँ उद्देश्य अब्जेक्टिभ्स भनेर बुझ्यौँ भने अघिले जस्तो शिक्षाले व्यक्तिको सर्वाङ्गीण विकासमा सहयोग पुर्याउँदछ यो भनाइ यो वाक्य तलको मध्ये कुनसँग सम्बन्धित छ भन्ने खालको क्वेसन आयो भने तपाईँहरूले सजिलैसँग अब सल्भ गर्न सक्नुहुन्छ। भनेपछि यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो त। राष्ट्रिय उद्देश्यहरूलाई हामीले लक्ष्य भन्दारहेछौँ, तहगत उद्देश्यहरूलाई मध्यम लक्ष्य भन्दारहेछौँ है, र उद्देश्य भनेको चाहिँ क्लास वाइज अब्जेक्टिभ्सहरू जो हुन् त्यसलाई हामी उद्देश्य भनेर भन्छौँ। अब फेरि यहाँनेरि पनि कन्फ्युजन हुनसक्छ तपाईँलाई, जस्तो अब्जेक्टिभ्सहरू पनि दुई किसिमका हुन्छ भनेर हाम्रो पाठ्यक्रममा छ र हुन्छ पनि। अब्जेक्टिभ्सहरू दुई किसिमका हुन्छ, एउटा जेनरल हुन्छ, जेनरल अब्जेक्टिभ्स हुन्छ, अर्को स्पेसिफिक्स अब्जेक्टिभ्स हुन्छ है। एउटा जेनरल अब्जेक्टिभ्स हुन्छ, एउटा स्पेसिफिक। अब यो पाठगत यो क्लास वाइज अब्जेक्टिभ्सहरू पनि दुई खालका हुन्छन् भनेर बुझ्नु पर्यो। क्लास वाइज अब्जेक्टिभ्सहरू पनि दुई खालका आउँदो रहेछन्, एउटा जेनरल अब्जेक्टिभ्स बनाइदो रहेछ, एउटा स्पेसिफिक अब्जेक्टिभ्स बनाइदो रहेछ। अब यो जेनरल अब्जेक्टिभ्सको नेचर चाहिँ नेचर के यसको प्रकृति चाहिँ झन्डै झन्डै तपाईँको चाहिँ हाम्रो यो लेभल वाइज अब्जेक्टिभ्ससँग मिल्छ। यो जेनरल अब्जेक्टिभ्सहरू चाहिँ किन भनेको भने यो स्पेसिफिक अब्जेक्टिभ चाहिँ सिङ्गल क्लासमै प्राप्त गर्ने हुन्छ, त्यसरी बुझ्नु पर्यो। सिङ्गल क्लास जस्तो एउटा क्लास, जस्तो आज मैले आजको यो अनलाइन क्लासमा विद्यार्थीहरूले शिक्षाको राष्ट्रिय उद्देश्यको बारेमा होइन राष्ट्रिय उद्देश्यहरू सूची तयार गर्न सक्नेछन् होइन, शिक्षाका राष्ट्रिय उद्देश्यहरू सूची तयार गर्न सक्नेछन् भने आजकै क्लासमा सूची तयार गर्न सक्ने बनाउनु स्पेसिफिक अब्जेक्टिभ्स हो होइन। अब शिक्षाका राष्ट्रिय उद्देश्यहरूको विश्लेषण गर्न सक्नेछन् भने त आजको क्लासबाट विश्लेषण गर्न सक्ने क्षमता नहोला, त्यो विश्लेषण गर्न चाहिँ छ सातवटा क्लास लाग्न सक्ला अथवा महिना दिन लाग्न सक्ला, अलिकति ड्युरेसन अलिकति बढी हुन्छ भने त्यस्तो खालको अब्जेक्टिभ्सलाई हामी जेनरल अब्जेक्टिभ्स भनेर भन्छौँ, त्यसरी हामीले बुझ्नु पर्यो। भनेपछि यो अब्जेक्टिभ्सहरू बुझिसकेपछि अब शिक्षाका राष्ट्रिय उद्देश्यहरूतिर हामी चाहिँ अब प्रवेश गरौँ होइन। हाम्रो टपिक चाहिँ शिक्षाको राष्ट्रिय उद्देश्य भनेको छ, तर कहिलेकाहीँ शिक्षाको राष्ट्रिय उद्देश्यभित्र यस्तो किसिमका तरिकाबाट पनि हामीलाई प्रश्नहरू सोध्न सक्छ, त्यस कारणले गर्दा हामीले यसलाई चाहिँ त्यो ढङ्गबाट हामीले बुझ्नुपर्छ। धेरै साथीहरूले सर नमस्कार भन्नुपर्छ, सबैलाई मेरो तर्फबाट पनि नमस्कार है। अब शिक्षाको राष्ट्रिय उद्देश्यहरूमा हामीकोमा अहिले 12 शिक्षाका राष्ट्रिय उद्देश्यहरू छन् र शिक्षाका राष्ट्रिय उद्देश्य अहिले कुन उद्देश्य हेर्ने त भन्दाखेरि चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 यो जारी भइसकेको छ र कार्यान्वयनमा पनि आइसकेको छ होइन। त्यस कारणले हामीले सरकारले एसेप्ट गरिसकेको र कार्यान्वयनमा पनि आइसकेको हुनाले राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसारका राष्ट्रिय उद्देश्यहरू पढ्नु पर्दछ है। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 र राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 यो नेपाल सरकारबाट स्वीकृत भएर कार्यान्वयनमा आइसकेको छ, त्यो अनुसार चाहिँ एकीकृत पाठ्यक्रम लागू पनि भइसकेको छ, अरू करिकुलमहरू बन्ने क्रममा कतिपय कुराहरू परीक्षणमा रहेको अवस्था छ, तर जे होस् अब यसलाई हामीले आधार मान्नुपर्छ र यसले हाम्रो शिक्षाका राष्ट्रिय उद्देश्य पहिले पनि 12 थियो योभन्दा अगाडि र अहिले राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 12 नै उद्देश्य राष्ट्रिय उद्देश्य तय गरेको छ, तर ती उद्देश्यहरूभित्रका कुराहरू चाहिँ फरक छ फरक छन्। त्यस कारणले हामी यी 12 उद्देश्यहरूलाई अहिले हामी अब हेर्छौँ, शिक्षाका राष्ट्रिय उद्देश्यहरू चाहिँ कुन अनुसार पढ्ने भन्ने एउटा कन्फ्युजन हुँदा चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार शिक्षाका राष्ट्रिय उद्देश्यहरू हामीले अध्ययन गर्नुपर्ने हुन्छ एउटा कुरा। र कहिलेकाहीँ सङ्ख्या सोधिदिन्छ होइन, कहिले कति भनेर सोधिदिन्छ, सङ्ख्या सोद्धा चाहिँ 12 भनेर हामीले भन्नु पऱ्यो। र यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहिले स्वीकृत भयो भन्दा 2076 भाद्र 20 है, 2076 भाद्र 20 कहिलेकाहीँ चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076
कहिले स्वीकृत भयो नेपाल सरकारबाट भनेर पनि सोध्न सक्छ र उद्देश्यहरू चाहिँ एकदमै निश्चित छ 12 उद्देश्य छन् त्यसलाई हामीले एकदमै अब परीक्षाको पोइन्ट अफ भ्यू भन्दाखेरि हामीले कण्ठ नै गर्नुपर्छ त्यसलाई अरू केही उपाय छैन कहिलेकाहीँ कसरी सोध्छ कसरी सोध्न सक्छ भन्ने तरिकालाई मैले यहाँ बढी फोकस गर्छु कन्टेन्टलाई भन्दा पनि र त्यस कारणले गर्दा हामीले यसलाई शब्दकै हिसाबमा हामीले चाहिँ कण्ठ गर्न सक्यौँ भनेदेखि चाहिँ अत्यन्तै उपयोगी हुन्छ जस्तै एउटा उद्देश्य के भनेको छ भने प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभा प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने अब यो प्राय शिक्षाका राष्ट्रिय उद्देश्यहरूमा अगाडिदेखि नै छ 49 नै यही उद्देश्य छ होइन अहिले पनि यही छ प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभा प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने भन्छ अब यसलाई शब्द पनि कहिलेकाहीँ यसरी सोधिदिन्छ शिक्षाले प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभा प्रस्फुटन गरी डट डट है खाली छोडिदिन्छ त्यहाँ डट डट गर्ने तल अप्सनमा हुन्छ व्यक्तित्व होइन सामाजिक आर्थिक अथवा वैयक्तिक हो यस्तो किसिमका कुराहरू दिन्छ त्यस कारणले हामीले चाहिँ त्यो शब्द नै याद गर्न सक्यौँ भनेदेखि त्यो सजिलो हुन्छ त्यस कारणले व्यक्तित्व विकास गर्ने होइन कहिलेकाहीँ अब चाहिँ आशयबाट पनि सोध्न सक्छ त्यस्तो त अलिक कमै छ प्र्याक्टिसमा एकचोटि माध्यमिक तहको उद्देश्य यो शिक्षक सेवा आयोगमा त्यसरी सोधेको त्यो त्यसको ठ्याक्कै छैन तर त्यसको आशयका मिनिङ आउने उद्देश्य राखेर सही एन्सर त्यो हो भन्ने किसिमले त्यहाँ जस्टिफाई हुने किसिमको थियो त्यस कारणले हामीले उद्देश्यलाई आशय त्यसको बुझ्नु पर्यो त्यति गाह्रो छैन अन्तर्निहित प्रतिभा प्रस्फुटन व्यक्तित्व व्यक्तित्व भन्ने विधेयक के हो त भन्दा समग्र गुण के त्यसरी बुझ्नु समग्र गुण अब कहिलेकाहीँ त ठ्याक्कै यही छैन शिक्षाले प्रत्येक व्यक्तिमा समग्र गुणको विकास गर्ने भन्ने छ अरू अरू मिल्दै नमिल्ने अप्सनहरू छन् भने त्यतिखेर हामीले ए यो चाहिँ व्यक्तित्वबाट आएको हो भनेर हामीले त्यो अन्डरस्ट्यान्डिङ पनि गर्न सक्नुपर्ने हुन्छ त्यस कारणले व्यक्तित्व भन्ने बित्तिकै हामीले समग्र गुण एउटा व्यक्तिको समग्र गुणलाई हामी व्यक्तित्व भनेर भन्छौँ अब यसले भन्न खोजेको नि व्यक्तिमा जन्मजात रूपमा क्षमता हुन्छ व्यक्तिले क्षमता लिएको हुन्छ त्यो क्षमता बाहिर निकालेर उसलाई त्यो क्षमताले सबल भएको व्यक्ति बनाउने काम चाहिँ शिक्षाको है र यो उद्देश्य चाहिँ हामीले एउटा सिङ्गल क्लासमा प्राप्त गर्न सक्दैनौँ एउटा छोटो अवधिमा प्राप्त गर्न सक्दैनौँ त्यसैले अघि हामीले भने हामी यो चाहिँ लक्ष्य एम्ससँग चाहिँ रिलेटेड छ भनेर हामीले त्यसरी हेर्नु पऱ्यो अर्को दोस्रो उद्देश्य के राखेको छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रका मूल्य मान्यताप्रति है सङ्घीय लोकतान्त्रिक गणतन्त्रका मूल्य मान्यताप्रति प्रतिबद्ध भई राष्ट्र राष्ट्रियता प्रति वफादार स्वाभिमानी सामाजिक तथा सांस्कृतिक होइन सांस्कृतिक विविधतालाई सम्मान गर्ने चरित्रवान नैतिक एवं जिम्मेवारी नागरिक तयार गर्ने भन्ने दोस्रो उद्देश्य अब यसलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रका मूल्य मान्यताप्रति सङ्घीय लोकतान्त्रिक गणतन्त्रका मूल्य मान्यताहरू के हुन् त होइन के हुन् त सङ्घीय लोकतान्त्रिक गणतन्त्रका मूल्य मान्यता भनेपछि त सङ्घीयता भन्ने बित्तिकै हामीलाई धेरैलाई थाहा भएको कुरा एउटा सिङ्गो राज्यलाई होइन एउटा सिङ्गो राज्यलाई विभिन्न राजनीतिक एकाइमा विभाजन गरी प्रत्येक एकाइमा कार्यपालिका व्यवस्थापिका सहितको सरकार र त्यसको सङ्घमा सङ्घीय सरकार निर्माण भएर राज्य सञ्चालन गर्ने प्रक्रियालाई हामी सङ्घीयता भनेर भन्छौँ है सङ्घीयता भनेको अब सङ्घीयताका प्याटर्नहरू सङ्घीयताका प्रकारहरू पनि धेरै खालका छन् अब हामी त्यतापट्टि हामी जाँदैनौँ हाम्रो अहिलेको कन्टेक्स्टको सङ्घीयता भनेको चाहिँ के हो भन्दाखेरि एउटा सिङ्गो राज्य थियो त्यो सिङ्गो राज्यलाई हामीले विभिन्न प्रशासनिक एकाइमा विभाजन गऱ्यौँ भन्नु पर्ला राजनीतिक विभाजन गऱ्यौँ भन्नु पर्ला राजनीतिक विभाजन गऱ्यौँ र प्रत्येक राजनीतिक विभाजनमा के गऱ्यौँ त भन्दा एउटा चाहिँ सरकारै बनायौँ त्यहाँ होइन स्थानीयमा स्थानीय सरकार बनायौँ प्रदेशमा प्रदेश सरकार बनायौँ अनि त्यसको केन्द्रमा के गऱ्यौँ त सङ्घ बनायौँ तिनीहरूको र सङ्घ सरकार बनायौँ यसरी एउटा सङ्घीय भयो लोकतान्त्रिक हुने बित्तिकै के हुन्छ भन्दा लोकतान्त्रिक हुने बित्तिकै आवाधिक निर्वाचन प्रणाली हुन्छ होइन मौलिक हकहरू सुनिश्चित हुन्छन् यी मूल्यहरूप्रति भनेको छ त्यहाँ हाम्रो उद्देश्य सङ्घीय लोकतान्त्रिक गणतन्त्रका मूल्य मान्यताप्रति यी मूल्यहरू हुन् भनेको त्यो मूल्य मान्यताप्रति चाहिँ शिक्षाले के गर्नु पर्यो त भन्दाखेरि हरेक नागरिकहरूलाई चाहिँ होइन त्यस बारेमा सचेत गर्न प्रतिबद्ध छु है म चाहिँ यो देशको सङ्घीयताप्रति यो देशको लोकतन्त्रप्रति आवधिक निर्वाचन प्रणालीका कुरा मौलिक हकका कुराहरू भयो प्रेस स्वतन्त्रताका कुराहरू भयो डट डट भनौँ होइन त 31 हाम्रा मौलिक हकहरू छन् त्यसभित्र सबै कुराहरू
आई नै हाल्छ, तपाईँले संविधान पनि पढ्नु पर्ने नै हुन्छ, पढ्नु नै भयो होला भने चाहिँ त्यो किसिमको गणतन्त्र भन्ने बित्तिकै राज्यको प्रमुखमा चाहिँ के हुन्छ भने राज्य प्रमुखमा चाहिँ राष्ट्र प्रमुखको रूपमा चाहिँ जनताबाट निर्वाचित जनप्रतिनिधिहरू हुन्छ, त राजा रहँदैन भने त्यसलाई हामी गणतन्त्र भनेर भन्छौँ। यी मूल्य मान्यताहरूप्रति प्रतिबद्ध नागरिक तयार गर्ने शिक्षाले र राष्ट्र राष्ट्रियताप्रति वफादार बनाउने होइन, त्यसपछि इमान्दार हुने, स्वाभिमानी हुने, नेपाली हौँ भनेर एउटा गर्व गर्न सक्ने नागरिक तयार गर्ने, सामाजिक तथा सांस्कृतिक विविधतालाई सम्मान गर्ने। अब हामीकोमा के छ भने सामाजिक सांस्कृतिक विविधता छ, कल्चरल डाइभर्सिटी छ, जाति